मष्टबरा कुलदेवता पूजा गरेर पुस चार गते पूजा गरेर आज अब पोखरा तर्फ लाग्दै। ए लक्ष्मण, ए लक्ष्मण, गाडी कति बेला आउँछ त नि? खै गाडी कति बेला आउँछ? ए हे, 8 बजे होइन र? ल, 2078 साल पुस 4 गते मष्टबरा कुलदेवता पूजा गरेर अब आज म पोखरा तर्फ लाग्दैछु र पोखरा हुँदै मेरो भरतपुरतिर लाग्ने कार्यक्रम छ र माघको 2 हप्तातिर फेरि स्वर्गीय बुवा शरद लेखनाथ पौड्याल मेरो शरद बुवाको एका लगाउने कार्यक्रम छ, त्यति बेला म फेरि आउनेछु। हामीले यो पानी भर्ने यो इनार हो, यो नाक कथान भएको ठाउँहरू, यो जुन मोटर बाटो गइरहेको छ, यो हाम्रो शरद्य ठुलियामा स्वर्गीय जिरा कुमारी उपाध्यायको यो बुढौली जमिन हो र हाम्रा दाजुहरूले अत्यन्तै पुण्य काम गर्दै आउनुभएको छ। हाम्रा स्वर्गीय मेरा ठुला बुवा शरद्य ओम प्रसाद उपाध्याय मेरो ठुलो बुवाले देवीथानको मूर्ति बनाउनु भएको, देवीथानमा पनि उहाँको ठुलो योगदान छ र मेरा दाजुहरू उहाँका छोराहरू प्रेम प्रसाद उपाध्याय र खेम प्रसाद पौडेल मेरो दाजुहरू हुनुहुन्छ। उहाँहरूको अब आमा मेरो जेठी आमा स्वर्गीय जिरा कुमारी उपाध्यायको यो बुढौली जमिन यहीँबाट यो मोटर बाटो हिँडिरहेको छ, धेरै मानिसहरू यहीबाट हिँड्ने गर्दछन् र उहाँहरूकै पैतृक सम्पत्ति मष्टबरा कुलदेवता सामुदायिक भवनको लागि पनि हस्तान्तरण गर्नुभएको छ। डाँडाको अझै थप उन्नति प्रगति र समाजसेवामा उहाँको अतुलनीय योगदान छ, अझै पनि हुँदै जानेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। हवस्, धन्यवाद। ल, यो चितिपानीको बस पार्क, म यो चितिपानीको खुरखुरे चौरको यो बस पार्कमा आएको छु। अब यहाँबाट पनि गाडी चढ्न सकिन्छ, आला डाँडाबाट पनि चढ्न सकिन्छ, इनारबाट चढ्न सकिन्छ। गाडी फलेवासतिरबाट आउँदैछ, यात्रुहरूका सामानहरू राखिरहेका छन्। लालुपाते फुलहरू ढकमक्क फुलिरहेको छ, लालुपाते फुल। फलेवासबाट यो चितिपानी हुँदै पोखरा जाने गाडी जिमिरेकी देवी ट्राभल्स हाम्रो रामचन्द्र अङ्कलको गाडी अब आउँदैछ, यही गाडीमा म आज पोखरातर्फ जाँदैछु। गाउँघरमा गाडी मोटरसाइकलहरू आदि इत्यादि देख्दा पनि एकदम रमाइलो लाग्ने, हाम्रो गाउँमा विकास कर्म छ, एकदमै भइरहेको छ, बाटाघाटाहरू बनिरहेका छन्, घर घरमा नेट इन्टरनेटहरूको सुविधा छ, टेलिभिजनको सुविधा छ, बिजुली बत्ती खानेपानीको सुविधा बढ्दै गइरहेको छ। अब यो बाटो पनि कर्मश पिच हुने क्रममा छ र यो जिमिरेकी देवी ट्राभल्स हाम्रो रामचन्द्र काकाको गाडी, उहाँ विदेशमा गएर 2-4 पैसा जम्मा गरेर ऋणदान गरेर गाउँमा सेवा दिइरहनु भएको छ, हामीले सेवा पाइरहेका छौँ, हामीलाई धेरै खुसी लागिरहेको छ। आयो गाडी, आयो। अब यसैमा हामी अब पोखरातर्फ जाँदैछौँ, यो चितिपानीको बस पार भनौँ, यो खुरकुरेको चौर र यही एकछिन रोकिन्छ, अब यसैमा चढेर अनि हामी त्यसपछि जाने हो। अनि म यही गाडीमा म आज पोखरातर्फ जाँदैछु, मष्टबरा कुलदेवता पूजा सकिसकेपछि अब आज म पोखरातिर लाग्दैछु र 1 महिनापछि फेरि बुवाको एकाको लागि म आउनेछु। हस्, मष्टबरा कुलदेवता पूजा गरिसकेपछि आज म पोखरातर्फ लाग्दैछु। हाम्रो यहाँ राजु काका हुनुहुन्छ, यसै गरी यो जिमिरेकी देवी ट्राभल्स फलेवासबाट आयो, अब यो चितिपानी हुँदै पोखरातर्फ जाँदैछ, फेरि 1 महिनापछि म बुवाको यो एका लगाउने कार्यक्रम छ, त्यति बेला आउनेछु। हस् अङ्कल, हामी सँगै जानेछौँ आज है। हस्, बाई बाई।
पुष्टवरा कुलदेवताको मन्दिर तल छोडेर हामी पोखरातर्फ लाग्दैछौँ। फेवातालको किनारमा लेक्साडतिर म घुमिरहेको छु। पोखराको प्रसिद्ध ताल फेवातालको किनारमा म एक्लै भौँतारिरहेको छु। आज म यहीँ पोखरामा बास बस्नु छ मेरो भाइ कमलकोमा। म लेक्साडतर्फ घुमिरहेको छु। म यो पोखरा महानगरपालिकाको यो फेवातालको किनारमा छु। यहाँबाट हामी यो तालबाराई मन्दिरमा यहाँ जान्छौँ। तीर्थयात्रीहरू धेरै यहाँबाट डुङ्गा तरेर तालबाराईको दर्शन गरेर यो फेवातालको बिचमा रहेको तालबाराईको दर्शन गरेर आउने गर्दछन्। अत्यन्तै रमणीय स्थलमा म यहाँ डुलिरहेको छु, घुमिरहेको छु। पोखराको माहौल अत्यन्तै रमाइलो छ। तालबराई मन्दिर, तालबराई। म यो फेवातालको किनारमा घुमिरहेको छु। यो हरियो मकै, हरियो मकै खाँदै एकछिन यहाँ अब यसो रेस्ट गर्दैछु। यता यो तालबराई मन्दिर, त्यहाँ सामान्यमा त्यो के भन्छ तालबराई मन्दिर, थुप्रै थुप्रै पर्यटकहरूको यहाँ एकदमै घुइँचो छ। अब यहाँ देश विदेशबाट पर्यटकहरू एकदम यो चलपल, अझै चलपल हुनुपर्ने हो यो ठाउँ। यो कोरोनाको कारणले गर्दाखेरि अझै त्यति चलबल भइरहेको छैन। कोरोनाले थिलथिलो भएको यो पोखरा बिस्तारै जुर्मुराइरहेको छ, बिस्तारैले गति लिँदैछ। अब हामी पनि यसमा आन्तरिक एउटा पर्यटकको रूपमा सहभागी भएर यो फेवातालको किनारमा भौँतारहेका छौँ, घुमिरहेका छौँ। यो सानो भिडियो क्लिप यहाँ लिइदिएकोमा यो हाम्रो भाइलाई धन्यवाद। हस् नमस्कार। बिना स्ट्यान्डको साइकल यो पनि एउटा कला। बिना स्ट्यान्डको साइकल यहाँ अडिरहेको छ। अहिले यो पोखरा रानी पौवा स्थित हाम्रो भवानी अङ्कलको म पसलमा छु। उहाँ हाम्रो सीता आन्टी हुन्छ। नमस्ते आन्टी। अनि कस्तो छ व्यापार व्यवसाय, कस्तो चलिरहेछ? हजुर हजुर। कति वर्ष भयो आन्टी यहाँ व्यापार यो व्यवसाय गर्नुलाई? 8 वर्ष भयो है। ए, अनि हाम्रो भाइहरू सन्देश सङ्गम कति कतिमा पर्छ अहिले भाइहरू? एघार। साइन्स है आन्टी? ए हजुर हजुर। अनि सानो बाबु? ए 5 मा। ए एकदमै ठुलो पसल देख्दाखेरि एकदमै खुसी लाग्यो। यस्तो पोखरा यस्तो ठाउँमा हाम्रो अङ्कल आन्टीको मेहनतले एकदमै राम्रो पसलहरू यहाँ सञ्चालन गर्नुभएको रहेछ। यो रानी पौवा खाद्यान्न ग्रोसरी प्लस बेभरेज आइटमहरूको यो पसल हाम्रो भवानी अङ्कल र सीता आन्टी अस्ति मष्टभ्रा कुल देवताको पूजामा हाम्रो भेट भएको थियो हतार हतारमा। आज म यो पोखरा मेरो बस्ने कार्यक्रममा म अङ्कल आन्टीलाई भेट्नको लागि यहाँ आइरहेको छु र म पसलमा छु र आन्टीबाट पनि मैले सानो प्रतिक्रिया लिएँ। हस् आन्टी, हजुरको एकदम राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्दछु। भोलि म भरतपुरतर्फ झर्दैछु। हजुरलाई पनि हाम्रो भरतपुर हाम्रो घरमा आउनको लागि म हजुरलाई अनुरोध गर्दछु, निमन्त्रणा दिन्छु। हस् बाई, अहिले बिदा हौ है। ल, धेरै लामो समयपछि हाम्रो भवानी अङ्कलसँग भेट भएको छ। आज हामी एकै ठाउँमा बस्ने
भनेर अङ्कललाई धेरै अनुरोध गरे अनुसार हामी यता यो के बिरौटा भन्छ होइन अङ्कल, कुलराज बस्ने ठाउँ कता अरे? बिरौटा। बिरौटा आज हामी त्यतै जाँदैछौँ। अब एक रात हामी बसेर गफगाफ गरेर अत्यार मेटेर अब भोलि अङ्कल यहाँ फेरि फिर्ता आउने है। ल जाउँ अङ्कल, म हजुरकै स्कुटीमा बस्ने अब। हस् हस् हस्।